हुन्छ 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 ल हामी यूहन्नाको पुस्तक 12 अध्यायको 24 पद पढ्दैछौँ। पहिला नम्बर हामी यूहन्ना 12 अध्यायको 24 पद पढ्ने प्रभुले हामीलाई अगुवाई गर्नुभएको छ। यहाँनिर लेखिएको छ यूहन्ना रचित सुसमाचार 12 अध्यायको 24 पदमा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। यूहन्ना 12:24 पद पढ्यौँ। हामी छोटो सहायताको लागि सबैजना प्रभुको सामुन्नेमा शिर झुकाउँ अनि प्रभुलाई आदर गरौँ। प्रभुले हामीलाई केही न केही कुरो हामीलाई दिएरै छाड्नुहुन्छ, हामी विश्वास गर्छौँ। दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद टक्राउँछौँ। आज पोर्चुगलमा भएका हाम्रा प्रियहरू, हाम्रा जोन दाजु, हाम्रा हितामेश्वर प्रभुजी, यसरी आफ्नो दास रुबेन भाइ, हाम्रा प्रभुजी यसरी हाम्रा बिबी भाइ अनि जति परिवारहरू सन्तगणहरू राख्नुभएको छ त्यहाँ पनि तपाईँले आफ्नो सेवाकै सुरुवात गर्नुभएको छ। र यो लकडाउनको अवस्थामा फेरि पनि फुर्सदको समयमा सबै मण्डलीबाट प्रभुका जनहरूबाट सङ्गति सेवा पाऊँ भनेर यो यहाँ निर्णय यहाँले गर्नुमा सहायता गरिदिनु भयो। यो तपाईँबाटको निर्णय हो, किनभने असल कुराहरू सबै माथिबाट आउँछन्, किनभने यो तपाईँको महिमाको निम्ति हो। समय खेर जान नदेऊ भनेर तपाईँको वचनले भनेको छ। यो समयलाई खेर जान दिनु भएन भनेर हृदयमा बोल्नुभयो। हे प्रभु, आराम गरेर त्यतिकै बसौँ भने यहाँहरूको चाहना भएन। यसै कारण यहाँहरूले सेवाकै आयोजना गरेको कारण आज हामी पनि यहाँको सेवाकैमा सहभागी हुन पायौँ। यो आशिषको भागीदार आज हामी केही मात्रामा भए त हामी पनि हुन पायौँ, लगायत दुर्बल पनि अनि बिरिया मण्डली बेलबारी पनि हुन पाए। प्रभु, यसको लागि हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ। अब तपाईँको वचन यूहन्ना 12:24 पद पढेका छौँ। यो वचन तपाईँको हो। अब तपाईँले नै यहाँबाट हामीलाई कहाँ कहाँ कुदाउनुहुन्छ, के दिनुहुन्छ, यी सबै कुराहरू तपाईँको हातमा समर्पित हुन्छौँ। तपाईँले लिनुहोस्। सबै कुराको लागि साथ साँधै दुर्बल तुच्छालाई तपाईँको सामर्थ्य हातमा जिम्मा लाउँछु। तपाईँले लिनुहोस्। दुर्बलताको सबै प्रकारको अज्ञापनलाई तपाईँको पुत्र प्रभु येशूको बलिदान गर्दै धुई शुद्ध गर्नुहोस्। आफ्नो आत्माको आगोको सामर्थ खडा गर्न तपाईँले सामर्थमा खडा गराउनुहोस्। मत्ती 13:11-25 पद, व्यवस्था 29-29 सबै प्रतिज्ञा पुरा गरिदिनुहोस् भन्दै तपाईँको आत्मा समर्पण गर्दै धन्यवाद बिन्तीलाई प्रभु येशूको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन। हुन्छ, हामीले यूहन्ना 11:24 पद पढेका छौँ। यहाँनिर लेखियो, गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ भन्ने कुराहरू हामीले यूहन्ना 12:24 पढ्यौँ। यो एउटा मर्नु भन्ने कुराहरू छ। यसको विशेषता चाहिँ के हो भनेदेखि यदि हामी मरेनौँ भने एक्लै रहन्छ। अब त्यो मर्नको लागि चाहिँ गहुँको दाना होस्, कुनै पनि एउटा बिउ बिजन होस्, त्यसले अरू फल फलाउनको लागि, धेरै फल फलाउनको लागि चाहिँ जमिन मुनि पर्नु पर्यो अनि बाहिरी सबै कुरा उसको मरेर भित्रको एउटा जीव हुन्छ त्यो चाहिँ उम्रिनु पर्यो। उम्रिसकेपछि त्यसले बिस्तारै बिस्तारै एउटा क्रमबद्ध ढङ्गले अगाडि बढेर त्यसले के गर्छ त फल फलाउँछ। एउटा साधारण उदाहरण हो यो। तर अब हामीहरू जीवनसँग एउटा सम्बन्धित वचन हो। यसकारण यो मरेको कारण म ख्रिस्टसँग क्रुसमा टाँगेको छु, तैपनि म जिउँछु, तर म चाहिँ होइन, ख्रिस्ट ममा जिउनुहुन्छ भने ख्रिस्ट चाहिँ तपाईँ र ममा जिएको कारण आज हाम्रा दाजुभाइहरू, हाम्रा दाजुहरू होइन, पश्चिम नेपालबाट, पोखराबाट, विभिन्न जग्गाबाट, काठमाडौँबाट, यता बेनीबाट, प्रभुको उहाँ लमजुङबाट हाम्रा जोनी दाजु है, हाम्रा भाइ पूर्वबाट अनि अरू जतिजना हाम्रा प्रियहरू पोर्चुगल एउटा युरोपको एउटा ठाउँमा गएर भए तापनि तपाईँहरूलाई पैसा कमाउनु मात्रै मन भएन, आफ्नो व्यक्तिगत आफ्नो परिवार मात्रै बनाउनको लागि तपाईँहरूको चाहना भएन, परमेश्वरको प्रतिज्ञालाई सम्झनु भयो। उहाँले भन्नुभएको छ, तिमीहरू जहाँ जान्छौ म तिमीहरूको साथमा छु, जगतको अन्तसम्म म तिमीहरूलाई छोड्दिनँ, त्याग्दिनँ। उहाँले भन्नुभएको वचन मत्ती 28:20 पद अनुसार तपाईँले पुरा गरेरै छाड्नु भएको छ है। परमेश्वरको प्रतिज्ञालाई सम्झना गर्नुभयो र तपाईँले सम्झना स्वरूप यो काम सुरुवात गर्नुभयो होइन। अब सेवाकै भइरहेको छ। प्रभुको वचनमा लेखेको छ भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पदमा, तिमीहरू जहाँ जान्छौ, जुन काममा तिमी हात हाल्छौ, सबै काममा तिमी सफलता प्राप्त गर्छौ भनिकन चाहिँ परमेश्वरको वचनमा लेखेको छ। यो सफलता प्रभुले दिनुभयो तपाईँहरूलाई, प्रभुको उपस्थिति थाहा गर्नुभयो होइन। त्यहाँ गएर पनि एउटा परमेश्वरको एउटा जिउँदो काम गरेर देखाउनुपर्छ भनेर तपाईँले सुरुवात गर्नुभयो। अब यसको लागि हामी निरन्तर प्रार्थना, सारा मण्डलीले प्रार्थना गरिराख्नु भएको छ। हामीले सुन्यौँ विशेष गरी युके बेरेकाबाट हाम्रा आदरणीय दाजु दानियल
दाजुहरू गइकन त्यहाँ सङ्गति दिनुभएको छ, उहाँबाट भिजिट गरिराख्नु भएको छ युकेका मण्डलीहरूले। अब हामी शरीरमा राम्रो प्रकारको पहिचान नभए तापनि उहाँसँग एक दुईचोटि मात्रै भेटघाट भयो। यसकारण गर्दाखेरि हामीलाई खुसी लागिरहेको छ। यसकारण उहाँहरूको बोझ, उहाँको बलिदानमा आज हामी पनि प्रवेश गरेर तपाईँहरूको आशिषको केही मात्रामा हिस्सा हामीले पनि लिने मौका प्रभुले दिनुभएको छ। यसकारण गर्दाखेरि एउटा तपाईँहरूलाई प्रभुले भन्नुभएको छ, काम गर्ने समय यही हो, समय खेरो जान नदेऊ। प्रभुले भन्नुभएको कारण यो समयलाई तपाईँहरूले सदुपयोग गर्नुभएको छ। यसको लागि होइन परमेश्वरले तपाईँहरूको इनाम राख्नुभएको छ। तर अब यसलाई कुनै पनि कुरा हामीले गर्दाखेरि प्रभुको वचनमा के सल्लाह सुझाव छ भनेदेखि लेखिएको छ उपदेशको पुस्तक 7 अध्यायको 8 पदमा, कुनै कामको सुरुभन्दा त्यसको अन्त्य चाहिँ असल होस् भन्नुभएको छ। यसको इन्डिङ चाहिँ, यसको फिनिसिङ चाहिँ एकदम, यसको बिट मार्दा चाहिँ एकदम भविष्यमा राम्रो हुनुपर्छ होइन। एकदमै सुरुवातबाट कमजोर भएर जाओस्, पछाडि राम्रो भएर जानुपर्छ। कति ठाउँमा पुरानो एकदम सुरुवात राम्रो भएर जान्छ, पछाडि माथि एकदमै बिट मार्दाखेरि एउटा बिट नमारेको डोको जस्तो हुन्छ, पछाडि पहिला चाहिँ राम्रो बुन्यो, माथि बिटै नमारेको जस्तो। कुनै घर बनाउनु थाल्दाखेरि पनि प्रभुको वचनमा लेखिएको छ लुका 14 अध्यायमा, तपाईँ र मलाई थाहा छ, कसैले एउटा घर बनाउन सक्यो, जग राख्यो, घर बनाउन थाल्यो, बनाउन सिद्ध्याएनन् भने देख्नेहरूले खुसी गर्छन्, अरे यिनीहरूले बनाउन त थाल्यो तर बनाउन सिद्ध्याउन सकेनन् है भन्छन्। यसकारण यो काम सुरुवात प्रभुको काम हो। प्रभुमा भइकन अडिक लागेर भक्तजनको प्रार्थना उत्तरमा मेहनत परिश्रममा परमेश्वर अवश्य पनि तपाईँलाई सफलता दिनुहुन्छ। एउटा संसारमा आज हामीले गरिराख्नुपर्ने काम, प्रभुको महिमाको लागि आज हामीले थामिराख्नुपर्ने एउटा सेवकाई, प्रभुले तपाईँहरूको लागि एउटा अपर्च्युनिटी, एउटा यो तपाईँहरूलाई एउटा मौका है प्रभुले तपाईँलाई दिनुभएको छ, एउटा चुनौती दिनुभएको छ। अब यसमा थालिसकेपछि कुनै पनि एउटा बालक जन्म दिइसकेपछि अब बालक जन्माएर त्यतिको हुँदैन, तिनीहरूको भविष्यको लागि, तिनीहरूको लागि लेखाउनु, पढाउनु, खुवाउनु, पिलाउनु, रोग बिमारी इत्यादि कुरा एउटा जवान एउटा मेच्योर पार्नको लागि कति ठुलो मेहनत परिश्रम एउटा बाबुआमाले गर्नुपर्छ भनिसकेपछि आज तपाईँहरूले सो काम सुरुवात गर्नुभएको छ। अब यसलाई अन्तिमसम्म पुर्याउनको लागि सबैजनाको प्रार्थना अनि एकदोस्रो परमेश्वरको वचनद्वारा स्थिर हुनुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ। हरेक मण्डलीको भिजिट चाहिन्छ। जतिले बलिदान गरिराख्नु भएको छ, अघि भनिहालेँ, यहाँहरूलाई पनि परमेश्वरले सहायता गर्नुहुन्छ। यसमा बडो गम्भीरताको साथमा प्रार्थनासहित अब सेवकाई अन्तिमसम्म पुरा होस् भनिकन हामी प्रार्थना गर्छौँ। र अब विशेष गरेर अब त्यस ठाउँमा होइन परमेश्वरले आफ्नो काम सुरुवात गर्नुभएको छ होइन। अब यसलाई राम्रो प्रकारले असल नेतृत्व, असल गाइडेन्सको अत्यन्तै आवश्यकता पर्छ। त्यसमा चाहिँ होइन, यसमा रहरले होइन, प्रभुको सेवा चाहिँ परमेश्वरबाट ठहर्याएको हुनुपर्छ होइन। प्रेरितको किताब 20:28 पद तपाईँले पढ्नु भएको होला होइन, अहिले नपढिरहँ। परमेश्वरबाट बगालको, परमेश्वरको रगतले किनेको बगालको देखरेख गर्नको लागि परमेश्वरद्वारा ठहराइएको भन्छ। परमेश्वरद्वारा ठहराइएको तपाईँ र म हुनुपर्छ होइन। पहिलो तिमोथी 1:12 पद अनुसार परमेश्वरद्वारा नियुक्त गरेको पावलले भन्छन्। आज गलती 1:12 अनुसार परमेश्वरद्वारा खटिएको तपाईँ र म हुनुपर्छ। यस कारणखेरि यो है सेवा मैले भनिरहेको छु 3 प्रकारले गर्छ। एक चाहिँ परमेश्वरद्वारा नियुक्ति भएकोहरू हुन्छन्, परमेश्वरबाट बोलावट भएकोले सेवा गर्छन्। अर्को मण्डलीद्वारा चुनिएको हुन्छ होइन। अर्को चाहिँ सेवा हुन्छ आफै लिएको हुन्छ, आफै लिएको हुन्छ, अनि कसैले दिएको हुन्छ, अनि कोही आफैले लिएको हुन्छ। अनि परमेश्वरले दिएको सेवाकै चाहिँ एउटा आशिषमय भएर फलदार भएर पनि जानुपर्छ। यसकारण बाहिरबाटहरूले प्रार्थना गर्छ, धेरै बलिदान, धेरै मेहनत, धेरै परिश्रम गर्नुपर्छ। अब स्थानीय हाम्रा दाजुहरू, जोन दाजु होइन हुनुहुन्छ, रुबेन भाइहरू, हाम्रा बलु भाइहरू, उहाँका सहकर्मीहरू जो हुनुहुन्छ होइन, अनि अरूले पनि तपाईँहरूलाई टेवा सेवा सहायता सङ्गति इत्यादि दिइराख्नुहुन्छ। तर यस कारण हामी स्थिर भएर सेवा गर्नुपर्छ। र यसै कारण गर्दाखेरि यहाँनिर हामी मर्नुपर्छ। यो मरेकै कारण त अब जहाँ पनि गएर एउटा जग गाडेको कारण होइन, एउटा प्रभुसँग एउटा जरा सम्बन्ध भएको कारण, परमेश्वरको सङ्गति पोर्चुगलमा पनि गर्ने एउटा जीवित मण्डली स्थापना होस् भन्ने एउटा इतिहास कायम राख्ने एउटा होइन। संसारमा सबै सम्पत्ति कमाएर सबै कुराहरू गरेर छोडेर जान्छौँ, तर जीवित मण्डली एउटा परमेश्वरको काम जो गरेको छ त्यसको चाहिँ एउटा इतिहास कायम रहन्छ, एउटा नमुना हुन्छ भन्ने हिसाबले तपाईँले काम सुरुवात गर्नुभएको हामीले सुनिरहेका छौँ। यस कारणले गर्दाखेरि आज हामी गहुँको दाना भुइँमा परेर मरेन भने चाहिँ एक्लै रहन्छ, मऱ्यो भने धेरै फल फलाउँछ। यस कारण परमेश्वरले तपाईँ र मलाई फल फलाउनको लागि नियुक्त गर्नुभएको छ। फल फलाउनलाई बाइबलमा भन्छ, मत्तीको पुस्तक 3:8 पदमा तिमीहरूले पश्चाताप लागेको फल फलाउनु पर्छ भन्छ। अब हामीले पश्चाताप गऱ्यौँ होइन, प्रभुमा विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, हामी दैनिक पश्चाताप गर्छौँ, बिहान बेलुका पश्चाताप गर्छौँ
होइन। अब प्रस्ताव गरेर चाहिँ आज किन प्रस्ताव गर्छौँ त, प्रभु तपाईँको काममा मलाई प्रयोग गर्नुहोस्, तपाईँको महिमाको लागि तपाईँको सेवामा मलाई अगाडि बढाउनुहोस् है, तपाईँको म काम गर्छु, तपाईँको सेवा गर्छु भनेर आज हामीले भनिरहेको हुन्छौँ नि त। यस कारणले गर्दाखेरि आज परमेश्वरको सामने प्रस्ताव लागेको फल फलाउने योजना होइन प्रभुले दिनुभएको छ। त्यस जग्गामा पनि एउटा प्रभुको ठुलो प्लान हुनसक्छ, किनभने प्रभुको महिमा चाहिँ फल फलाउनेमा छ होइन। धेरै फल फलायो भने मेरो महिमा हुन्छ भन्नुभएको छ नि त। यस कारण गर्दाखेरि एउटा रुख, एउटा जमिनमा एउटा रुख बनिनुभन्दा पहिला होइन त्यो बिउ मर्नुपर्छ, त्यहाँदेखि सानो टुसा आएर ठुलो हुन्छ, त्यसले जरा गाडिएपछि उसको सम्बन्ध चाहिँ एकदमसँगले टाढा टाढा पुगेपछि हरियाली भइबस्छ। हामी यस विषयमा एक दुईवटा वचन हेर्छौँ है। यूहन्नाको पुस्तक 15 अध्यायको 8 पदमा लेखिएको छ। यूहन्ना सुसमाचार 15 अध्यायको 8 पदमा लेखिएको छ, तिमीहरूले धेरै फल फलायो भने पिताको महिमा हुन्छ। अर्थात् यहाँनिर लेखेको छ, तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरो पिताको महिमा हुनेछ, तिमीहरू मेरो चेला हुनेछौ भन्छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई धेरै फल फलाउनको लागि चाहिँ नियुक्त गर्नुभएको छ। यहाँ 16 पदमा लेखेको छ, त्यसैको यूहन्ना 15 अध्यायको 16 पदमा, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरेँ र तिमीहरूले पितालाई मेरो नाउँमा जे मागौँला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ भन्छ है। फल चाहिँ रहिराख्नुपर्ने होइन, फल फलेर गइहाल्ने, झरिहाल्ने, यो संसारमा भएका कुनै बोट बिरुवासँग हाम्रो जीवन तुलना गर्न मिल्दैन होइन। संसारमा भएको बोट बिरुवाले त कुनै पनि फल दिन्छ, एउटा सिजनमा 12 महिनामा एक सिजन दिन्छ होइन, कसैले 2 सिजन देला। फल भनेको त्यति नै हो संसारको रुखले चाहिँ। तर तपाईँ र मेरो फल चाहिँ रहिरहोस् भन्छ, फल चाहिँ रहिराख्नुपर्छ। केही समय मान्छेको छेउमा चाहिँ फल भएको जस्तो देखाउनेले परतिर गएर फुटुक्कै नभएको जस्तो चाहिँ होइन। यसकारण बाइबलमा यूहन्ना 15 अध्यायको 16 पदमा उहाँले भन्नुभएको छ, यो फल रहिरहोस् भनेर मैले तिमीलाई नियुक्त गरेँ भन्छ। तपाईँ र ममा चाहिँ त्यो फल रहिराख्नुपर्छ, बुझ्नुभयो। अब यो कुरालाई चाहिँ किन त फल रहिराख्नु भनेको चाहिँ भन्दाखेरि प्रभु चाहिँ हामीहरूसँग जुनै पनि ठाउँमा जुनै पनि देश भए तापनि, सारा संसार महामारीको चपेटामा परेको अवस्थामा भए पनि सेवा गर्ने बोझ हुनुभएको होइन, परमेश्वरले सेवा गर्ने बोझ दिनुभएको छ। फल रहिरहेको चाहिँ एउटा यो प्रमाण हो होइन। फल रहिरहेको, तपाईँहरूको जीवनमा फल रहिरहेको, यो सारा देश महामारीको चपेटामा गुज्रिरहेको अवस्थामा पनि परदेशमा गएर भने एउटा सेवा गर्ने बोझ हुनु भनेको चाहिँ फल रहिरहने जीवन हो। फल रहिरहने, फल कसरी रहिरहन्छ त भन्दाखेरि आज चाहिँ परमेश्वरसँग एउटा आत्मिक सम्बन्ध, उहाँसँग एउटा हामी, उहाँ बाइबलमा लेखेको छ यही यूहन्ना 15 अध्यायको पदमा, साँचो दाखको बोट उहाँ हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ, मेरो पिता किसान हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी उहाँमा रहिरहेको कारण यो फल तपाईँ र ममा रहिराख्नुपर्छ। फल चाहिँ हामीबाट फल कहिले पनि सिद्धिनु हुँदैन। जहिलेसुकै परमेश्वरले तपाईँ र मेरो जीवनमा फल रहिरहेको, फल चाहिरहेको उहाँले चाहनुहुन्छ, सिजनमा मात्र होइन। यस कारण बाइबलमा यो फल कसरी रहिरहेको छ भन्दाखेरि यूहन्ना 15 अध्यायको 4 पदमा लेखिएको छ है। यूहन्नाको पुस्तक 15 अध्यायको 4 पदमा के लेख्यो भनेदेखि चाहिँ यहाँ चाहिँ फल रहिरहोस् होइन, तिमीहरू ममा रहिरह्यो भने, यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु। यूहन्ना 15 अध्यायको 4 पदमा है, ममा रहो अनि म तिमीहरूमा, जसरी हाँगाले दाखको बोटमा रहिरहेन भने आफै आप फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। यो चाहिँ एउटा प्रमाण हो, प्रभु येशू मसीहसँग रहिरहेको एउटा प्रमाण हो। जुनै ठाउँमा, जुनै देशमा, जुनै अवस्थामा भए तापनि होइन, परमेश्वरको सामनेमा आफ्नो जीवनमा फल रहिरहेको कारण चाहिँ, यो फल चाहिँ रहिरहेको कारण त्यो फल चाहिँ आज त्यो देशमा लगेर पनि अरूलाई खुवाउने। हेर्नुहोस् त, त्यो फल रहिराख्नुको लागि उसको जरा कहाँ गाड्नु पर्दाखेरि एउटा परमेश्वरसँग एउटा सम्बन्ध, आत्मिक सम्बन्ध प्रभुसँग भइरहेको एउटा प्रमाण हो होइन। एफिसीको पुस्तक 3को 18 पदमा लेखेको छ, जरा चाहिँ प्रभुसँग गाडिरहेको विश्वासको जरा प्रभुले कहिले पनि छोड्नु भएन। यस कारण गर्दाखेरि परमेश्वरले चाहिँ यहाँनिर भन्नुभयो, तिमीहरूमा चाहिँ यो फल रहिराख्नुपर्छ बाइबलमा होइन, प्रभुको वचनमा लेखेको छ। यो चाहिँ परमेश्वरले नै तपाईँहरूलाई चाहिँ, मलाई चाहिँ परमेश्वरले नै प्रभुको घरमा नियुक्त गरेको, प्रभुले नियुक्ति गरेको हो भन्ने प्रमाण यो चाहिँ प्रभुले नियुक्ति गरेको।
आज सेवा कति चाहिँ परमेश्वरले दिएको सेवा हुन्छ, परमेश्वरले नियुक्त गरेको सेवकाई, अनि कति मान्छेले दिएको सेवकाई, कति आफै खोसेर लिएको सेवकाई, आफ्नो कोसिसले लिएको सेवकाई पनि हुन्छ। आफ्नो कोसिसले लिएको सेवकाई धेरै दिन टिक्दैन, मान्छेले दिएको सेवकाई पनि सधैँभरि आशिषमय हुँदैन। तर परमेश्वरद्वारा नियुक्ति भएको सेवकाई चाहिँ, परमेश्वरले ठहराएको सेवकाई चाहिँ आज हामी जहाँ पनि गएर पनि, जुनै पनि ठाउँमा गएर भए तापनि आज प्रभुको प्रेमलाई मान्छेले भुल्न सक्दैन। यो चाहिँ अगापे प्रेम म प्रति प्रभुले गर्नुभएको छ भने एउटा प्रमाणित हो। यस कारणले गर्दाखेरि यो कुराहरू आज तपाईँहरूको जीवनमा पनि हामीले देख्न पायौँ। प्रभुको वचनले भन्छ प्रभुले नरोपेको हो भने त कसैले दिएको हो भने त बाइबलमा लेखेको छ, मत्तीको पुस्तक 15 अध्यायको 10 पदमा परमेश्वरले नरोपेको बोट हरेक उहाँले उखेलेर फालिदिनुहुन्छ भनेर मत्तीको पुस्तक 15 अध्यायको 10 पदमा लेखेको छ। अनि उहाँले भिडलाई बोलाएर यहाँनिर होइन 15 अध्यायको 13 पदमा छ, मत्ती 15 को 13 पदमा, तर उहाँले जवाब दिएर भन्नुभयो हरेक बिरुवा जो चाहिँ मेरा स्वर्गीय पिताले रोक्नु भएको होइन उखालिनेछ। परमेश्वरले नरोपेको रुख चाहिँ, बोट चाहिँ परमेश्वरले नै आज उखेलेर फालिनेवाला छ। बुझ्नुभयो? यो चाहिँ कोहीद्वारा रोपिएको हुन्छ, मानिसको है आफ्नोद्वारा परिवारलाई हेरेर होइन, अनि कसैले चाहिँ आफ्नो मेहनत परिश्रमले विभिन्न प्रकारको आइडिया लगाएर सेवाका पाएको हुन्छ। तर परमेश्वरद्वारा रोपिएको कुराहरू मात्रै सधैँभरि स्थिर हुन्छ। मान्छेले दिएको सेवाकाई, आफैले लिएको सेवाकाई होइन, त परमेश्वरद्वारा नियुक्त भएको सेवाकाई चाहिँ सदा स्थिर रहन्छ है। त्यस कारणखेरि परमेश्वरले नत्र भने उखालेर फालिदिनुहुन्छ। यूहन्ना 15 अध्यायको मत्ती 15 को 13 पदमा हामीले पढेका छौँ। यसका परमेश्वरले चाहिँ अब तपाईँहरूलाई कहाँ त्यो फल चाहिँ फलवान हुन्छ त, कस्तो ठाउँमा चाहिँ भन्दाखेरि त्यो चाहिँ परमेश्वरले रोप्नु भएको अनि ठिक ठाउँमा रोपिएको, ढुङ्गेनीमा पनि होइन, काँडाघारीमा पनि होइन, त्यो चाहिँ होइन दो बाटोमा पनि होइन, तर मलिलो माटोमा होइन। बाइबलमा भजन सङ्ग्रह 92 को 12-13 पदमा लेखेको छ परमेश्वरको घरमा रोपेकाहरू चाहिँ हराभरा हुनेछ भनेर चाहिँ प्रभुको वचन भजन सङ्ग्रह 92 को 12 पदमा चाहिँ यो कुरा लेखेको पाउँछौँ हामी। यहाँनिर लेखेको छ धर्मी जन खजुरको रुख चाहिँ मौलाउने छ, ऊ लबननको देवदार चाहिँ बनेछ भन्छ। परमप्रभुको भवनमा रोपेकाहरू हाम्रा परमेश्वरको चोकहरूमा मौलाउने छन् अनि लहलाउँदा हुन्छ। बुढा हुँदा पनि तिनीहरूले फल फलाउने छन्, उनीहरू रसले भरेका र लहलाउँदा हुनेछन् भन्छ है। यसका परमेश्वरले नै रोप्नु भएको र परमेश्वरकै ठिक ठाउँमा रोप्नु भएको बिरुवा हो यो चाहिँ। आज तपाईँ र म यहाँ पोर्चुगलमा भएका हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू पात्र नभएर परमेश्वरको वचन हामीले जहाँ जहाँ सुनिराखेका छौँ, हामीले व्यक्तिगत हिसाबमा भन्नु सक्नुपर्छ मलाई जो मैले सेवा गरिरहेको छु, जो मैले प्रभुमा भइकन प्रभुको सेवा गरिरहेको छु, मेरो शक्तिले मेरो भक्तिले होइन, मान्छेले दिएको सेवाकै पनि होइन, मैले खोसेर लिएको पनि होइन, तर परमेश्वरले नै मलाई रोप्नु भएको, परमेश्वरले नै मलाई नियुक्त गर्नुभएको, परमेश्वरले नै ठहराउनु भएको सेवाकै मैले गर्दैछु। प्रेरित 20 को 28 अनुसार होइन, गलती 1:12 अनुसार यिर्मियालाई ठहराए परमेश्वरले। यसै कारणले गर्दाखेरि आज परमेश्वरले दिएको सेवाकाई जब हामीले गर्छौँ त्यो चाहिँ जस्तोसुकै अवस्थामा पनि एउटा स्थिर भएर, एउटा हरियाली भरियाली भएर वृद्धकालमा पनि फलफलाइरहेको अवस्थामा हामीले पढ्यौँ। यहाँनिर भजन सङ्ग्रह 92 देखको 14 पदमा हराभरा हुनेछन्। उसले चाहिँ एकदमसँगले उसलाई कहिल्यै पनि उसलाई कुनै प्रकारको परिस्थितिको आवश्यकता पर्दैन। यिर्मियाको पुस्तक 17 देखको 8 पदमा लेखिएको छ जस्तोसुकै अवस्थामा पनि उसले फल फलाउँछ होइन। यहाँनिर बाइबलमा 17 देखको 8 पदमा लेखेको कुरा छ किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तै हुनेछ जसले आफ्नो जराहरू नदीको किनारमा फैलाउँछ अनि गर्मी आएको त्यसले देख्ने छैन तर त्यसको पात हरिया रहनेछन् अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन न त त्यसले फल फलाउन नै छोड्नेछ भन्छ। फल उसले फलाइरहेको हुन्छ, खडेरी परेको अवस्थामा पनि हरियाली भरियाली भइरहेको हुन्छ। चाहे खडेरी आओस्, चाहे जस्तोसुकै समस्या आओस्, आँधी बेरी तुमास आओस्, तुफान परीक्षा आओस् होइन, जेसुकै आए तापनि एउटा परमेश्वरको एउटा सामने एउटा जरा गाडेको कारण अरू उसले फल फलाइरहेको हुन्छ। फल फलाइराख्ने जिन्दगी यो चाहिँ नतलिने जिन्दगी होइन। अब महामारी छ अहिले संसारमा, सबैको घर घरमा आतंकित छ, मान्छेहरू निराशामा डुबिरहेको छ, कतिको घर रित्तिएको छ, घरै चाबी ल्याउने अवस्थामा पुगेको छन्। हेर्नुहोस् त संसारमा, तर जसलाई प्रभुले आज नियुक्त गर्नुभएको छ परमेश्वरको प्रतिज्ञालाई सम्झेर ऊ बस्छन्, ऊ निराश हुँदैनन्, ऊ निराश हुँदैन होइन।
परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। परमेश्वरले कहिले गल्ती गर्नुहुन्न। परमेश्वर कहिले गल्ती गर्ने परमेश्वर होइन। हामीले कहिल्यै पनि परमेश्वरलाई भुल दोष देखाउनु हुँदैन, किनभने परमेश्वरको रहस्यमय कुराहरू उहाँको हातमा छ। हामीले परमेश्वरको घरमा गएर एक दिन प्रभुको राज्यमा यसको सबै कुरा तिमीहरूले छाल पाउँछौ, छोपिने लुकिने केही पनि छैन भनेको छ है। उहाँले भन्नुभएको छ लुकाको पुस्तक 12:1-2 यसको सबै कुराहरू हामीले एक दिन चाल पाउनेवाला छौँ। यसकारण प्रभुले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। महामारी त योभन्दा अगाडि पनि थियो, कयौँ महामारी आए, अहिले आएको छ। यो भोलिको दिनमा हामी प्रभुको वचन पढ्ने मान्छेलाई थाहा छ कस्तो कस्तो महासङ्कटहरू आउनेवाला छन्। प्रकाशित वाक्य डल्लै पढ्दाखेरि महासङ्कटको कुराहरू छ होइन। एशिया, इर्मिया, बिलाप, इजिकेल त भविष्यवक्ताको त सबै महामारी छ। व्यवस्थाको पुस्तकमा महामारीको कुराहरू छ। हेर्नुहोस् त, एकदम उभिएकै ठाउँमा मासु कुहिनेवाला छ, जिप्रो कुहिनेवाला छ, आँखा कुहिनेवाला छ। इजिकेलको किताब 33:27 पढ्यो भनेर त त्यहाँनिर लेखिएको छ एकदम तिमी किल्लाहरूमा, गुफा ओडारमा, भित्र ठाउँमा जहाँ लुके तापनि त्यहीँनिर म मृत्यु पठाउँछु भन्नुभएको छ। अक्सिजनबाट आयो भने अक्सिजन बिना मान्छे बाँच्दैन, अक्सिजनबाट रोग आउँछ अनि कहाँ भाग्ने होइन। दाउदले भन्छ नि त, म आकाशको पल्लो छेउमा गए भने तपाईँ त्यहाँ हुनुहुन्छ प्रभु, तपाईँको आत्माको दृष्टिबाट म कहाँ भागौँ। प्रभुबाट भाग्ने जग्गा कहाँ छ, मृत्युबाट भाग्ने। 139:7 लेखेको छ नि भजन सङ्ग्रहमा, हामी पढ्छौँ त। यसकारण हामी भाग्ने जग्गा, लुक्ने जग्गा, थरहरी हुने कुराहरू छैन होइन। बाइबलमा पनि भन्छ शरीर मार्ने आत्मालाई घात गर्नेसँग नडराऊ। हामी डराउनु कुरा, खालि माऱ्यो भने हामीले शरीरलाई मार्छ। त्यसो भन्नाले हामी लत्ता छाड्ने कुरा चाहिँ होइन होइन। हामी सचेत हुनैपर्छ, होसियारी हुनैपर्छ आफ्नो विषयमा होइन। प्रभुको वचनले हामीलाई सल्लाह दिएको छ, कोठामा बस, प्रार्थना गर भन्नुभएको छ। गुप्तको कुराहरूबाट म सुन्छु प्रार्थना भन्नुभएको छ। यस कारणदाखेरि सबै कुराहरू भेला हुने समय छ, नहुने समय छ पनि भन्नुभएको छ। यस कारणदाखेरि आज हामी भित्र त हामीलाई आनन्दित भइरहेको हुन्छ। प्रभु तपाईँको वचन कति सत्य छ, कति आकाट्य छ। आकाश पृथ्वी बितेर जान्छ, तपाईँको वचन बित्दैन भन्नुभएको वचन पुरा भएको हामीले देख्न पायौँ, हाम्रा पालामा देख्न पायौँ, हामीले भोग्न पायौँ, यहाँबाट अनुभव सिक्न पायौँ, तपाईँको नजिकमा आउन पायौँ, प्रस्ताव गर्न पायौँ। हेर्नुहोस् त, प्रभुका जनहरूले बलिदान गर्न पाए। दुखी गरिब घोकाहरूलाई परमेश्वरको वचन नहमिया 8:10 अनुसार नहुनेहरूलाई दिइपठाएका छन्। एकाद्वारा बाँडचुँड गर्ने कुराहरू भइरहेको छ, आशिष कमाउने मौका पाइरहेको छ। हेर्नुहोस् त प्रियहरू हो, आज लडेको मान्छेहरू उठ्ने मौका, प्रस्ताव गर्ने मौका पाइरहेको छ। पछाडि हटेकाहरू अगाडि बढ्ने मौका पाइरहेको छ। अमेल गडबडेर शान्ति सपटेर शान्ति मिलाप एकताको पक्षमा लाग्ने कुरा भइरहेको छ अनि हामी त्यसको पछाडि लागिराख्नु पनि पर्छ। यसै कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई बहुमूल्य समय दिनुभएको छ अनि हामी कहिल्यै पनि इर्मिया 17:8 अनुसार जस्तोसुकै परिस्थितिमा पनि हामी निराश हुने, ओइलाउने, पात झरिहाल्ने, फलरहितको जिन्दगी हामी हुनु हुँदैन। किनभने परमेश्वरको वचनमा हामी एका दोषलाई निको पार्ने, यहाँनिर बाइबलमा त्यो लेखेको छ, प्रकाशित वाक्य 22:2 है। अब धेरै हामी जाँदैनौँ, प्रकाशित वाक्य 22:2 है। यहाँनिर हामी एका दोषलाई फल दिने मात्र होइन, हामी के गर्छ यहाँ चाहिँ यसको सडकको बिचमा र नदीका दुवैपट्टि जीवनको रुख थियो जसले 12 प्रकारका फलहरू फलाउँथ्यो र हरेक महिना आफ्नो फल दिन्थ्यो अनि त्यस रुखका पात चाहिँ जाति जातिलाई निको पार्नको निम्ति थियो भन्छ। बुझ्नुहोस् त, यसै कारणले गर्दाखेरि आज त्यो पात चाहिँ अरूलाई स्वास्थ्य पार्ने, बुझ्नुभयो त, अरूलाई स्वास्थ्य बनाइराख्ने, अरूलाई स्वास्थ्य पार्ने है जिन्दगी पनि आज तपाईँ र मलाई प्रभुले दिनुभएको छ। बुझ्नुभयो त, अरूलाई स्वास्थ्य पार्ने जिन्दगी, अरूलाई खुवाउने पनि, शीतल पनि पार्ने, अरूलाई स्वास्थ्य पनि पार्ने। हेर्नुहोस् त, यहाँनिर प्रकाशित वाक्य 22:2 अनुसार कति राम्रो कुराहरू छ। यसकारण आज तपाईँ र म यो जिन्दगी तपाईँले पाइरहेको छौँ है, तपाईँहरूले पनि बिताइराख्नु भएको छ। हामीले जीवन बिताउने मौका पाएका छौँ, अरूलाई स्वास्थ्य पार्ने, रोगीहरूलाई, पीडित मान्छेहरूलाई होइन, एकदम अस्वस्थ भएका मान्छेहरूलाई, आत्मिक अस्वस्थ भएको मान्छेहरूलाई, छटपटी भएको मान्छेहरूलाई, जीवनको विषयमा नबुझेको मान्छेहरूलाई यतिखेर आज हामीले एकादशलाई सम्झाउने, बुझाउने, परमेश्वरको वचन छर्ने मौका पाइरहेका छौँ होइन। यो चाहिँ एउटा जीवनको रुखले खुवाउने मात्र, पिलाउने मात्र नभएर आज शीतल दिने मात्र नभएर उसलाई के गर्छ, एकदमै स्वास्थ्य पार्ने होइन काम पनि भइरहेको छ। यहाँनिर इर्मियाको पुस्तक 29 अध्यायको होइन 6 पदमा लेखेको छ होइन, हामी चाहिँ परमेश्वरका जनहरू आज जहाँ जहाँ जान्छौँ, जसरी जान्छौँ, जतासुकै जे भए तापनि आज घटेर जाने जात होइन, बढेर जाने है, तिमीहरू चाहिँ बढेर जाने भनेर चाहिँ बाइबलमा इर्मियाको पुस्तक 29:6 लेखिएको छ है। इर्मियाको पुस्तक 29 अध्यायको 6 तिमीहरू बढेर
जाऊ घटेर नजाऊ भनेर चाहिँ बाइबलमा लेखेको छ। बुझ्नुभयो? यहाँ विवाह गर, छोराछोरीका निम्ति स्वास्नी ल्याइदेऊ, छोरीहरू जन्माऊ, छोराहरूका निम्ति स्वास्नी ल्याइदेऊ, आफ्ना छोरीहरू पतिहरूलाई देऊ, तिनीहरूले छोराहरू छोरीहरू जन्माउन् कि तिमीहरू सङ्ख्यामा बढ्दै जाऊ घटेर नजाऊ भन्नुहुन्छ है यिर्मयाको पुस्तक 29 अध्यायको 6 पदमा। तिमीहरू बढेर जाऊ घटेर नजाऊ। आज हामी यरुशलेम, यहुदिया, सामरिया जगतका छोर समान परमेश्वरको काम फैलेर जाओस्। सबैजना एउटा स्वर्गीय दर्शनमा प्रेरित 2:42 अनुसार आज प्रेरित 26:19 स्वर्गीय दर्शनमा रहेर होइन एउटा परमेश्वरको वचनको एउटा नक्सा प्रभुले दिनुभएको सेवाकाई उहाँको पाइलोमा टेकेर हिँड्ने मण्डली होइन, उहाँको रूपमा रूपान्तरित हुने मण्डली आज परमेश्वरले चाहिराख्नु भएको छ। यसकारण परमेश्वरले आज बढेर जाने जाति हौँ हामी भनेको चाहिँ, घटेर जाने चाहिँ होइन। यसकारण परमेश्वरले बढाइराख्नु भएको छ। प्रभुको वचन लेखेको छ नि, तिमीहरूलाई एकबाट म 1000 बनाउँछु प्रभुले भन्नुभएको छ है यशाया 60 अध्यायको 22 पदमा। एकबाट प्रभुले 1000 बनाउनुहुन्छ होइन। दुर्बल जाति म सामर्थ्य बनाउँछु प्रभुले प्रतिज्ञा गर्नुभएको छ। तर यो हुनको लागि आज तपाईँ र म के गर्नुपर्छ? हामीले यूहन्ना 12:24 पढेको छौँ, हामी चाहिँ गहुँको दाना भुइँमा परेर मरे झैँ हामीले बाहिरी शरीर सबै मर्नुपर्छ। यसकारण आज हामीले डराउनु हुँदैन। एकजना दुईजनाबाट परमेश्वरले कस्तो कस्तो कामहरू गर्नुभएको छ। यशायाको पुस्तक 51 अध्यायको 2 र 3 पदमा तपाईँहरूले त्यहाँ हेर्नुहोस्, यति राम्रो कुरा लेखेको छ त्यहाँनिर। अब्राहम पनि एक्लो अवस्थामा थिए, तर आज परमेश्वरले अब्राहम र सारा पनि एक्लो भएको कारण त्यो ठाउँमा है यहाँ के भन्नुहुन्छ भने यहाँ 51 अध्यायको 2 पद 3 पदमा 2 पदमा है 2 र 3 पदमा लेखेको रहेछ। यशाया है, आफ्ना पिता अब्राहम र तिमीहरूलाई जन्म दिने सारालाई हेर, किनकि मैले उसलाई बोलाउँदा ऊ एक्लै थियो अनि मैले उसलाई आशिष दिएँ र उसलाई सङ्ख्यामा बढाएँ। एक्लै थियो। आज एउटा बिउ असल होस्, आज हामीलाई धेरै चाहिँदैन तर त्यो असल बिउ होस्, त्यहाँबाट प्रभुले धेरै फैलाउनुहुन्छ। प्रभुले नियुक्त गरेकाहरूलाई बुझ्नुभयो त? यहाँनिर सङ्ख्यामा बढाए भन्छ, किनकि परमप्रभुले सियोनलाई सान्त्वना दिनुहुनेछ। 3 पदमा उहाँले त्यसका सबै उजाड भएका ठाउँहरूलाई सान्त्वना दिनुहुनेछ अनि उहाँले त्यसको उजाड स्थानलाई अदन झैँ र त्यसको मरुभूमिलाई परमप्रभुको बगैँचा झैँ तुल्याउनु हुनेछ। त्यसभित्र हर्ष र आनन्द, धन्यवाद र सङ्गीतको ध्वनि पाइनेछ। प्रियहरू, आज हाम्रो जिन्दगी आशिषमय भएर जान्छन्। आशिषमाथि आशिष प्रभुले भन्नुभएको छ नि त, आशिषमाथि आशिष। यसकारण आज तपाईँ र म चाहिँ आशिषमाथि आशिष यो जीवन पाउनको लागि होइन, यो एउटा रमाहाटको जिन्दगी, हराभराको जिन्दगी, बाह्रैमास फलफलिराख्ने जिन्दगी होइन, आज हुनको लागि चाहिँ आज तपाईँ र म गलतीको किताब 2:20 पद अनुसार आज हाम्रो जीवन चाहिँ ख्रिस्टसँग मर्नुपर्छ। यहाँ लेखेको छ गलती 2:20 पदमा, म ख्रिस्टसित क्रुसमा टाँगेको छु, तैपनि म जिउँछु तर म त होइन, ख्रिस्ट ममा जिउनुहुन्छ भन्छ। ख्रिस्ट चाहिँ आज हाम्रो जीवनमा जिउनुपर्छ, हामी जिउने होइन। होइन, प्रभु चाहिँ मेरो जीवनमा जिउनु भएको छ भन्ने कुरा बुझ्नुपर्छ होइन। बाइबलमा 2 कोरिन्थी 4:10 पदमा लेखेको छ, ख्रिस्ट येशूको डाम र उहाँको मृत्यु र मराई गराई बौरी उठाइको आज जीवन लिएर आज हामी जिउने मान्छेहरू हौँ। यसकारण होइन त्यहाँ चाहिँ जीवन छ होइन। गलत 2 त्यहाँ हामीले जीवनमा जिरहेको हुन्छौँ। फल दिने रुख, शीतल दिने, स्वास्थ्य दिने होइन, आज हामी त्यो हुनुपर्छ। एकादशलाई फल पनि दिने, शीतल पनि दिने, स्वास्थ्य पनि दिने होइन, एकदम बढाउँदै लाने तपाईँ र मेरो जिन्दगी होइन, हरियाली रुख जस्तो होइन। बाइबलले भन्छ मिश्रबाट मैले एउटा रुख रोपेर ल्याएँ यहाँनिर भनेको छ नि त। आज हामीले कहाँबाट तपाईँहरूलाई त्यस ठाउँमा पुर्याउनु भएको छ होइन। नेपालको एउटा विकट, हामी एउटा नेपालको मान्छेहरू त्यहाँ गएर पनि तपाईँहरू होइन परमेश्वरको सेवा आज त्यहाँ मात्र त्यहाँका देशमा भएकाहरूलाई बटुलेर अनि सारा विश्वमा भएका आफ्नो प्रभुको दासबाट वचनहरू खुवाउने पिलाउने काम होइन, एकदमसँगले हृदयमा बोझ भएको कारण परमेश्वरले तपाईँको मेहनत परिश्रम आशिष दिनुहुन्छ। किनभने तपाईँ र ममा चाहिँ यो फल चाहिँ रहिराख्नुपर्छ होइन। बाइबलमा चाहिँ तपाईँ र मलाई प्रभुले चाहिँ सधैँभरि त्यो फलमा चाहिँ तिमीहरू के हो त रहिराख्नुपर्छ भनेर चाहिँ मत्तीको पुस्तक 21 अध्यायको 18-19 पदमा लेखेको छ। प्रभुले फल खोज्दै जानुभयो, त्यहाँनिर फल खोज्दै जानुभयो, फल पाउनु भएन, उहाँलाई भोक लागेको थियो होइन। बिहानै जाँदा अनि उहाँले त्यसलाई श्राप दिनुभयो, त्यो रुख त सुकिहाल्यो भन्छ। सुकिहाल्यो है, त्यो एउटा अचम्मको कुराहरू छ होइन। सधैँ त्यहाँ कसरी रह्यो त? अथवा त्यहाँ बाइबलमा त्यही कुराहरू छ। मर्कुसको पुस्तक 11:12-13 लेखेको छ, त्यहाँनिर रुखलाई श्राप दिनुभयो परमेश्वरले, रुखलाई श्राप दिनुभयो। किनभने त्यो नेभारको रुखमा
फलको सिजन थिएन भन्छ। अनि फलको सिजन थिएन, रुखलाई श्राप दिनुभयो। यसो हेर्दा त अनौठो कुरा भयो नि त। बिना सिजन फल खोज्ने अनि फल नपाउँदाखेरि श्राप दिने कस्तो प्रभु भन्ने खालको कुरा छ नि त। तर यस कारणले गर्दाखेरि आज यो रुख चाहिँ आज तपाईँ र म हौँ। बुझ्नुभयो? यो शारीरिक संसारको फलको रुख मात्र हामीले सोच्ने कुरा हुँदैन। यो रुख चाहिँ तपाईँ र म हौँ। यसकारण तपाईँ र मलाई परमेश्वरले जुनै पनि समयमा एकदम तयारी भनेको चाहिँ फल फलिरहेको जिन्दगी, एकदम प्रभुलाई पर्खिराख्ने जिन्दगी, कहिले पनि निराश नभएको जिन्दगी, 12 मास कुनै रुखले फल फलाउँछ त? अघि हामीले पढ्यौँ नि प्रकाशित वाक्य 22 को 2 पद। 12 मास 12 प्रकारको 12 महिना फल फलाउने रुख त कहीँ पनि हुँदैन। तर तपाईँ र मेरो जिन्दगी 12 मास फल फलिरहेको जिन्दगी, 12 मास तयारी भइरहेको जिन्दगी, 12 मास अरूलाई शीतल दिइरहेको जिन्दगी, 12 मास एकदम हामी एकदमसँग अरूलाई खुवाइरहेको जिन्दगी, 12 मास हामी भरपुर भइरहेको जिन्दगी, 12 मास आज हामी के हो त एकदम हरियाली भरियाली अरूलाई स्वास्थ्य पारिराख्ने जिन्दगी, अरूलाई शीतल दिने जिन्दगी, 12 मास यो रुख चाहिँ त्यस्तो हो। बाइबलमा यहाँनिर प्रभुले फल खोज्दै जाँदाखेरि रुखलाई पाएन अनि श्राप दिनुभयो। अनि किन दिएको होला हौ भन्ने हुन्छ नि त। फेरि सिजन पनि थिएन भन्छ यहाँ मर्कुसको पुस्तक 11 अध्यायमा 12 पद, म 13 पद पढेर सुनाउँछु है हजुरहरूलाई ल। अनि भोलिपल्ट उहाँहरू बेथानीबाट निस्कनु भएपछि उहाँ भोकाउनु भयो। अनि टाढामा पातै पात भएको एउटा नेवाराको रुख देखेर त्यसमा केही पाउँछु कि भने उहाँ जानुभयो। तर त्यसनेर आइपुग्नु भएपछि उहाँले पात बाहेक अरू केही पाउनु भएन, किनकि नेवाराको फल्ने समय थिएन भन्छ। अनि येशूले जवाब दिएर त्यसलाई भन्नुभयो, अबदेखि उसको कहिले पनि कसैले तेरो फल नखाओस् भनेर प्रभुले भन्नुभयो। अनि उहाँको चेलाहरूले पनि यसो छक्कै परे। अनि त्यो त रुख सुक्यो भन्छ। त्यो रुख सुकिहाल्यो, त्यो त श्राप दियो। अबदेखि तेरो फल कसैले नखाओस्, कसैले नहोस् तँलाई। त्यहाँ प्रभुले पाउनु भएन नि त्यतिखेर फल। फेरि त्यहीँनिर लेखेको सिजन थिएन भन्छ त्यो रुखमा चाहिँ। चेलाहरूले सुनिरहेको थियो। चेलाहरूलाई त्यो एउटा दृश्य, त्यो घटनाले चाहिँ चेलाहरूलाई भनिरहेको थियो। आज परमेश्वरको वचनले चाहिँ आज हामी वचन सुन्ने आहा भन्ने मात्र होइन, प्रत्येक वचन तपाईँ र मैले लिएर हाम्रो जीवनमा प्रयोग गर्दै गर्नुपर्छ। यो चाहिँ मलाई भनेको वचन, मेरो लागि हो वचन चाहिँ, होइन? हामीले वचन दिन्छौँ, हामी वचन दिँदा खालि अरूको लागि होइन, यो वचन मेरो लागि पनि हो, होइन? एउटा घटना एउटा जग्गामा गएछन्, साबुन बनाउने अनि सराफहरू बनाउने ठुलो फ्याक्ट्री रहेछन्। त्यहाँनिर साबुन पेक गरेर गाडी पठाउँदा रहेछन्। अनि त्यहाँनिर सराफहरू एकदम प्याकिङ गर्दै गर्दै एकदमै अरूको लागि, देशको लागि, जनताको लागि विभिन्न ठाउँमा, विभिन्न सहर बजारमा लाँदा रहेछन्। अनि यसो हेरिरहेको रहेछ एकजनाले। तर त्यो साबुन बनाउने मान्छे, साबुन पेक गर्ने, सराफहरूलाई गाडीमा लाने सबै मान्छेहरूको लुगा त धैलो मैलो, एकदमै मैला, कत्ला, कति दिन ननुहाएको लुगाहरू पो छन् अरे। अनि यसो हेरेछ, होइन तिमीहरू यत्रो सराफ बनाउँछौ, साबुनहरू बनाउँछौ, तर तिमीहरू चाहिँ कति साह्रो मैला बसेको भनेछन्। कति साह्रो मैला बसेको हौ भन्दाखेरि चाहिँ हामी त हाम्रो लागि होइन नि, यो त हामी त्यहाँ काम गर्ने पो त, अरूको लागि हो भनेछ। आज कति हामी आफै पनि अनि हामी जो पनि होस् प्रभुको वचन सेयरिङ गर्ने प्रभुको दासहरू, होइन? वचनको प्रतिस्पर्धा गर्ने मात्र होइन, हामी अरूलाई त्यो है सराप र साबुन पेकिङ गरेर अरूलाई पठाउँछौँ, आफू चाहिँ मैलै बसेको जस्तो होइन। परमेश्वरको वचन चाहिँ हामी चाहिँ अरूलाई सप्लाई गर्ने मात्र होइन, त्यो वचन चाहिँ आफूलाई पनि लिनुपर्छ, आफूलाई पनि एप्लाई गर्नु पर्यो, होइन? यो चाहिँ हो, यो वचन चाहिँ आज मेरो लागि पनि हो, होइन? भनेर हामी यस वचनले चाहिँ तपाईँ र म पग्लेनौँ, वचनले चाहिँ तपाईँ र म एकदमसँग खारिएनौँ भनेदेखि आज तपाईँ र मलाई प्रभुको वचनले केही काम गर्दैन। वचनले मात्रै त सुधारिँदैन है दास भन्छ हितोपदेश 29 अध्यायको 18 पदमा। याद गर्नुहोस् त, प्रभुको वचनले मात्रै चाहिँ प्रभुको दासहरू होस्, कोही पनि आज सुधारिँदैन। यहाँ वचनको प्रतिस्पर्धा गर्ने कुरा पनि बाइबलमा लेखिएको छ 19 पदमा। हितोपदेशको पुस्तक 29 अध्यायको 29 अध्यायको होइन 29 अध्यायको 19 पदमा लेखिएको छ, वचनहरूले मात्र दास सुधारिने छैन भन्छ। वचनले मात्रै चाहिँ सुधारिँदैन मान्छे चाहिँ, वचन चाहिँ आफ्नो जीवनमा प्रयोगमा ल्याउनुपर्छ। आज परमेश्वरको आवाज ममा हो, परमेश्वरको वचन आगो हो, अनि हामी चाहिँ परमेश्वरको वचनद्वारा पग्लिरहेको महसुस हुनुपर्छ, हामी पश्चातापी भइराख्नुपर्छ है। यहाँनिर अब के हो त, 12 मास फल फलाउने रुख,
उसले अनि त्यहाँ फल नपाउँदाखेरि श्राप दिने, चेलाहरूले चाहिँ त्यो सुन्यो भन्ने कुराहरू चाहिँ 11 अध्यायको 13 पद मर्कुसमा। अब यो घटना कस्तो हो त भन्दाखेरि यसो विचार गरौँ त, फल फल्ने समय नै छैन, कसरी फल हुनु त? अनि फल नपाउँदा किन श्राप दिनु त? यो रुख चाहिँ आज तपाईँ र म हुँ, अर्थात् यसले चाहिँ के देखाउँछ, अब उपरान्त तँमा फल नमलाओस्, कसैले पनि नखाओस् पनि भनिरहेको छ। भनेपछि मौका छैन, एकचोटि फेरि म फल्छु भन्दा छैन, बाइबलमा छ नि त, मौका दिएको छ तपाईँ र मलाई, यत्रो मौका दिएको छ। मालिक आयो अनि मालिकलाई भने रुखलाई ढालिदे, 3 वर्षदेखि मैले फल खोज्दैछु भन्दा मालिक अब 1 वर्ष पर्खिदिनुहोस्, फल्यो भने ठिकै छ, माया हुन्छ मेहनत गर्नेलाई, परिश्रम गर्नेलाई, भएन भने काटौँला न त भनेर मालिकलाई सम्झाएको छ। यसकारण आज तपाईँ र म फेरि पछाडि मौका छैन। प्रभु आउँदाखेरि जतिखेरमा आउँदा हाम्रो जीवनमा फल फलि नै राख्नुपर्छ। यसलाई तयारीको जिन्दगी हो यो चाहिँ, बुझ्नुभयो त? यसकारण हाम्रो जिन्दगी चाहिँ के हो त? यहाँ प्रकाशित वाक्यमा होइन, यहाँ चाहिँ कहाँ छन् भने त्यो चाहिँ यशायाको पुस्तक 5 अध्यायको 7 पदमा लेखेको छ। हामी चाहिँ एउटा के हौँ त भन्दाखेरि आज प्रभुका जनहरू, हामी यो रुखहरू चाहिँ तपाईँ र मलाई त्योसँग सम्बन्धित गर्छ है। यसकारण फल फलिरहेको जिन्दगी, अरूलाई पनि शीतल दिने जिन्दगी होइन। यशायाको पुस्तक 5 अध्यायको 7 पदमा यो कुरा लेखेको हामी पाउँछौँ। म पढेर तपाईँलाई सुनाइदिन्छु। किनभने सेनाहरूका परमप्रभुको दाखबारी चाहिँ इजरायलको घराना हो भन्छ है। अनि यहुदाका मानिसहरू चाहिँ उहाँको मनोहर बोट बिरुवा हुन्। अनि उहाँले न्यायको खोज गर्नुभयो तर हेर थिचोमिचो, धार्मिकताको खोज गर्नुभयो तर हेर चिच्याहाट। आज तपाईँ र मेरो जीवनबाट यो बोट बिरुवा, यो बोट भन्ने, यो बिरुवा भन्ने कुरा चाहिँ आज तपाईँ र मेरो जीवनसँग यहाँनिर प्रभुको वचनमा लेखेको छ। तर आज आशा उल्टा भइरहेको छ कति प्राय ठाउँमा प्रियहरू हो। आज आशा उल्टा भइरहेको छ। इर्मियाको पुस्तक 2:19 अनुसार मैले त असल भद्राक्षको रुख रोपेको थिएँ, तर आज कसरी त चाहिँ आज बदली भएर जङ्गली भइस भन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले आज जङ्गली बनाइरहेको हुन्छौँ। स्याहार सम्हार गरेन भने जङ्गली हुन्छ। पहिले राम्रै रोप्दाखेरि पनि होइन, बाइबलमा यो कुराहरू पाउँछौँ होइन। कसरी तिमी जङ्गली भयौ होइन? किनभने यहाँ हितोपदेशको पुस्तक 24 अध्यायमा लेखेको छ, यदि हामीले अल्छी गऱ्यौँ, यसलाई गोडमेल गरेनौँ, यसको स्याहार सम्हार गरेनौँ, यसको राम्रो देखरेख गरेनौँ भने आज राम्रो कुरा पनि भोलि जङ्गली भएर जानु सक्छ भन्ने कुराहरू छ है। आज हामीले तपाईँ र मलाई एउटा चेतावनी छ। 24 अध्यायको 30 पदमा म एउटा अल्छेको बारीबाट, एउटा समाज नभएको मान्छेको दाखबारीबाट भएर गएँ भन्छ। 24 को 30 पदमा 31 पदमा भन्छ, अनि हेर काँडाहरू बढेर त्यो सबै ढाकिएको छ रहेछ, यसको भुइँ सिस्नुले ढाकेको रहेछ, त्यसको ढुङ्गाले पर्खाल भत्केको रहेछ, ढुङ्गाको पर्खाल भत्किसकेको छ। आज राम्रो प्रकारको स्याहार सम्हार भएनन् भने घर पालुवा जनावर पनि भोलि जङ्गली हुन्छन्। राम्रो प्रकारले जनावरहरूलाई घरमा चारो भने त खुस्केपछि जङ्गलमा पुगिसकेपछि त्यो जङ्गली हुन्छ। घरमा पाल्ने कुखुरा राम्रो चारो दिन उडेर गएर जङ्गलमा बसेपछि जङ्गल त्यो जङ्गली हुन्छ। आज विश्वासीहरू प्रभुले दिनुभएको बगाल भेडाहरू आज तपाईँ र मेरो हातमा छ, त्यसलाई राम्रो संरक्षण गरेनौँ भने भोलि त्यसलाई हामी जङ्गली बनाइदिन्छौँ, परमेश्वरलाई नै नचिने बनाइदिन्छौँ। यसमा प्रभुको एउटा मेहनत परिश्रम भने चाहिँ एउटा परिश्रमी मान्छेको हातमा एउटा काँडा गाडी परोस्, ढुङ्गेनी परोस्, परिश्रमी मान्छेले त्यसमा ठुला ठुला मकैको घोगा, धेरै ठुल्ठुलो गहुँको बाला, धानको बाला उब्जाउ गरेर आज आफ्नो परिवारको पालन पोषण गर्छन् भने आज अल्छीको हातमा खेत एकदम दामी मलिलो बारी पनि अल्छीको हातमा पऱ्यो, भोलि सिरुबारी नै सिरुबारी काँडा घारी बनाउनु बेर छैन। यसकारण तपाईँ र म अल्छी नहुनुपर्छ। यो समयलाई सदुपयोग गर्नुपर्छ, समयको ख्याल गर्नुपर्छ। यो रुख तपाईँ र म नै हौँ, बुझ्नुभयो? अरूलाई शीतल दिनुपर्छ, अरूलाई स्वास्थ्य दिनुपर्छ, अरूलाई फल दिनुपर्छ होइन, बुझ्नुभयो त? यस कारणखेरि आज तपाईँ र म प्रभु आउँदाखेरि पनि उहाँले त्यो फल खोज्नुहुन्छ, बुझ्नुभयो? सधैँभरि फल हुनुपर्छ तपाईँ र मेरो जीवनमा। कुनै पनि समयमा आज फल रहितको आज तपाईँ र म हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले यहाँनिर पढेका छौँ। उहाँको आगमनलाई सङ्केत गर्छ। अब उपरान्त कहिले त म फल नफल्नुहोस् भन्दाखेरि कस्तो हुन्छ त? कस्तो अचम्मको मान्छे हो भन्ने हो नि त, उस्तै हो भने त नबुझ्ने हो भने त। तर अब कहिल्यै पनि मौका छैन, यो मौका हो। अहिले अन्तिम शताब्दी हो यो चाहिँ। यो यतिखेर एउटा परमेश्वरको एउटा ऱ्याप्चरको एउटा मण्डली हो यो चाहिँ, ऱ्याप्चरको मण्डली चलिरहेको छ। यस कारण अब परमेश्वरको एउटा गुप्त आगमन हुन्छ। त्यतिखेर मण्डली उठाएनन् भने त्यहाँबाट ख्रिस्ट विरुद्धको हातमा पर्नुपर्छ, बुझ्नुभयो? त्यस कारण इर्मिया 2:1 अनुसार असली भद्राक्ष पो मैले रोपेको थिएँ, जङ्गली पो भएछौ, हेर्नुहोस् त, त्यस्तो अवस्थामा भइरहेको हुन्छ। यस कारण तपाईँ र मलाई मण्डली जिम्मा दिएको छ।
अनि यो चाहिँ एउटा नियुक्ति गरेको आज तपाईँ र म परमेश्वरबाट खटाइएको तपाईँ र म गोठालो भएर चराउनुपर्छ। मण्डलीमा हाम्रो व्यक्तिगत प्रशंसा होइन, व्यक्तिगत चर्चामा आउने पनि होइन, मण्डलीलाई आफ्नो स्थानीय मण्डलीलाई मात्रै चर्चामा पुर्याउनको लागि हामी अगाडि बढ्ने पनि होइन, हाम्रो अगाडि बढेको हाम्रो बडाहरूको प्रशंसा चर्चा गर्ने पनि होइन। यसकारण आज परमेश्वरको सेवा एकापट्टि वचनलाई छोडेर आज हामी अर्कोतिर नलगाउँ, हामीले परमेश्वरको ट्र्याकमा हामी सधैँभरि हिँडौँ अनि अरूलाई पनि हिँडौँ भन्ने प्रभुको चाहना हो। यहाँनिर प्रेरितको किताब 6:2 यहाँनिर चेलाहरूले त्यो सल्लाह दिएको थिए त्यहाँ व्यक्तिहरूलाई। के भनेको छ भन्दाखेरि यहाँ चाहिँ प्रेरित 6 तब ती 2 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन भन्छ है प्रियहरू हो। आज परमेश्वरको वचनलाई एकापट्टि राखेर हैन रीतिविधि संस्कारतिर हामी ढल्किनु हुँदैन, एउटा क्रिस्चियन नीतिमा हामी जानु हुँदैन हैन, एउटा विधितिर जानु हुँदैन। तर आज हामी परमेश्वरको शिक्षा संगति प्रभु प्रार्थना जो सेवाकाई आज ब्रदर बक्सिङले 1940 सालमा जसरी एउटासम्म मद्रासबाट हेब्रोन हुँदै अहमदाबाद हुँदै कालिम्पोङमा जसरी आफ्नो काम स्थापना गर्ने त्यो इतिहास जिउँदो छ। इतिहासलाई हामीले सधैँभरि सक्षम राख्नुपर्छ। त्यो कुराको लागि अभिभारा हामी सबैजनाको लागि हो हैन। त्यही ठाउँमा गएर बस्नु भन्ने कुरा छैन हैन। बाहिर जसरी पावलले प्रभुको सेवा धेरै गरे, यरुशलेममा पावल बसेन, यरुशलेमका चेलाहरूसँग उहाँको सम्बन्ध पनि थिएन, पछाडि कति वर्षमा बादमा गए त्यही पनि फेरि फर्केर आइहाले। तर बेसी चिन्ता फिक्री गरेर सेवा गर्ने भनेको चाहिँ मनलाई दरिलो बनाउने, हरेक कुराको खण्डन गर्ने, खतनाको विषयमा एकदम दरिलो प्रकारले अगाडि बढ्ने चाहिँ पावल हो। यसकारण आज हामी प्रभुका सेवा गर्नेहरू होइन, हामी सबैजना प्रभुबाट नियुक्त भएकोहरू हौँ हामी होइन। जहाँसुकै हामी जुन जुन ठाउँमा सेवा गर्छौँ एउटा ठुलो मन लिएर फराकिलो विचार लिएर होइन हामी प्रभुको सेवामा हामी लागि पर्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई सहायता गरिदिनुहुन्छ। किनभने यो चाहिँ कसरी हामी गर्छौँ त भन्दाखेरि यो चाहिँ मर्कुसको पुस्तक 4:28 पनि त्यो एउटा पद पढ्छु म, अन्तिम पद है यो चाहिँ है। मर्कुसको पुस्तक 4 छोटो समयमा धेरै समय हुँदैन होइन, पछाडि फेरि प्रभुले मौका दिनु गर्दै गरौँला। मर्कुसको पुस्तक 4:28 तपाईँले बुझ्नुभयो। जब 4:28 यहाँनिर कहाँ छ भने किनभने पृथ्वी आफैले फल फलाउँछ, पहिले पात त्यसपछि बाला, त्यसपछि बालामा पुरा अन्न। यसलाई चाहिँ के देखाउँछ, एउटा सिस्टममा जानुपर्छ होइन। पहिला बाला फल्दैन होइन, पहिला बिरुवामा बिउ मर्नुपर्छ योहन्ना 12:24 अनुसार। त्यसले सानो टुसा हान्छ, त्यहाँबाट 1-2वटा पत्ता लगाउँछ, त्यहाँबाट बिस्तारो सानो सानो फुल फुलेर बाला लाग्छ, बालापछि मात्रै अन्न आउँछ। सिस्टममा जानुपर्छ, सिस्टमेटिक ढङ्गले आज यहाँनिर कुरा गरेको छ यसमा। अनि त्यहाँनिर बाली के हो त काटिन्छ, त्यो चाहिँ अनि बाली काटेर खलामा ल्याइन्छ। आज काट्ने बनाउने बाली अलरेडी तयारी छन् परमेश्वरको मण्डली। तर आज तपाईँ र मैले काट्ने मान्छेहरू खेतालाहरू चाहिँ एकदमसँगले आज एकदम योग्यको खेतालाहरूको आवश्यकता मण्डलीमा प्रभुले खोजिराख्नु भएको छ। यस कारणले गर्दाखेरि आज हामी कसैको कुरा नसुनिकन दाहिने बायाँ नहेरिकन प्रभुको वचनमा होइन, जो प्रभुले पत्रुस याकुब यूहन्नालाई एउटा डाँडामा लानुभयो, उहाँको रूपान्तरित भयो मर्कुसको पुस्तक 9 अनि त्यहाँनिर है प्रभु येशू मोसा र एलियालाई देख्यो। त्यहाँनिर चेलाहरूले यहीँनिर बनाऊ डेरा भनेर पत्रुसले भनेको कुरा हामीलाई थाहा छ। तर प्रभुले जवाब दिनुभयो होइन, प्रभुले जवाब दिनुभयो है। त्यतिखेर 2 जना गइसकेका थिए, प्रभु येशू मसीह मात्रै हुनुहुन्थ्यो। त्यतिखेर प्रभुले भन्नुभयो यिनी मेरा आवाज आ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनकै कुरा सुन भन्यो। बुझ्नुभयो त। त्यहाँदेखि चेलाहरूले येशू ख्रीष्टलाई बाहेक अरू कसैलाई देखेन भन्छ। हाम्रो हेराइ, हाम्रो नजर येशू ख्रीष्टलाई हेरेर सिद्ध तुल्याउने, येशू ख्रीष्टलाई हेरेर अगाडि बढ्ने हो। आवाज सुन्ने भनेको उहाँको आवाज सुन्ने हो। परमेश्वरको वचनले के भन्छ, हामीले वचन छोडेर दाहिने बायाँ जाने कुरा हुँदैन। हामी संस्था खडा गरेको होइनौँ, कुनै झुनको पछाडि लागेको होइनौँ। तर परमेश्वरको वचनमा जो छ होइन, यसमा जस्तोसुकै सङ्घर्ष गरेर यसलाई बचाउने पक्ष अनि प्रभुका जनहरूलाई सही ढङ्गले आज हामीले नेतृत्व बनाएर एकदम सक्षम बनाएर अगाडि बढाउने, हामीले जङ्गली बनाइदिने होइन, हामीले उनीहरूलाई काँडा गाडीमा हराइदिने होइन।
यस कारण आज हामीले त्यो अवस्थामा चाहिँ हामीले अगाडि बढाउनुपर्छ है। यस कारण हामीले यूहन्ना 12:24 पढ्यौँ, हामी मर्नुपर्छ। यो मरेकै कारण आज तपाईँहरूलाई यो सेवाकाई है त्यो क्षेत्रमा गएर गर्नुभएको छ। यस कारण अरूलाई शीतल पार्ने काम है। फिलिपीको 1:7 20 पदमा लेखेको छ, पातले एकदम शीतल पार्यो, ढुक्कसँगले अरूलाई दिनुपर्छ है। एकदम ठुलो रुख जस्तो जकरियाको पुस्तकमा लेखेको छ, जकरियाको पुस्तकमा है। यहाँ यस्तो राम्रो कुरा छ है जकरियाको पुस्तकमा, अरूलाई शीतल पार्ने होइन, अरूलाई आनन्दित दिने होइन, अरूलाई खुसी पार्ने। जकरिया 3:10 पदमा, त्यस दिन तिमीहरू हरेकले आफ्नो आफ्नो छिमेकीलाई दागको बोट मण्डे नेभाराको रुख मुनि बोलाउने छौ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ भन्छ। मिकाको पुस्तकमा त्यो कुरा पाउँछ। शीतल पाओस् अरूले हाम्रो जीवनबाट, अरूले आराम पाओस्, अरूले खुसी पाओस्, हामी त्यो ध्यानतिर जानुपर्छ। यसकारण अब यहाँसम्म हामीले प्रभुको वचन पढ्यौँ। यो विषय एउटै छ, हामी मर्नुपर्छ। मरिसकेपछि त्यसले बोट एउटा ठुलो बोट हुन्छ, त्यसले फल फलाउँछ, फल फलेर अरूले खान्छन्, तृप्ति हुन्छन्। बाजा पातहरूले उनीहरूले शीतल पाउँछन् अनि पातहरूले अहिले स्वास्थ्य पनि हुन्छन्। आज हेर्नुहोस् त कति राम्रो, अरूलाई शान्तिको साथमा रुखको वरिपरि मान्छे बसेको हुन्छ। त्यो रुख चाहिँ आज तपाईँ र म नै हो अनि त्यो रुख चाहिँ फलफलिरहेको जिन्दगी हो। त्यसको जरा चाहिँ भित्रसम्म पुगेको हुन्छ। एफसीको पुस्तक 5:17-18 पदमा लेखेको छ, विश्वासको जरा, प्रेमको जरा, आशाको जरा, पवित्रताको जरा। त्यो जरा गाडेको हुन्छ, चारैतिर जरा गाडेको हुनुपर्छ। त्यो राम्रो रुख जस्तो हुनुपर्छ है। प्रियहरू, तपाईँ र म चाहिँ शीतल दिने, हामी काँडाको रुख जस्तो पनि होइन, एकदम फलवन्त एउटा निभाएको रुख, तपाईँलाई थाहा छ होइन, अङ्गुरको रुख जस्तो। यस कारण तपाईँ र मैले त्यस प्रकारको जीवन अरूलाई हामीले आफैले जिएर अरूलाई जिउन सिकाउने आज तपाईँ र मलाई परमेश्वरले यो सेवाकाई सुम्पनु भएको छ। यस कारण यो सेवाकाई गर्नको लागि तपाईँ र मैले जो वचन हामीले बोलेका छौँ यो मेरो लागि पनि हो अनि हामी प्रत्येकको लागि हो। वचन सुन्ने राम्रो मात्र भन्ने चाहिँ होइन, बाइबलमा छ नि वचन चाहिँ राम्रो रहेछ भन्छ, त्यहाँदेखि भोलि आफ्नै काममा लाग्यो भने हामी कहिले पनि सुधारमा आउँदैनौँ। परमेश्वरको वचनअनुसार भजन सङ्ग्रह 147:18 पदमा लेखेको छ, उहाँको वचनले चाहिँ तपाईँ र म पग्लिनुपर्छ। पगालेनौँ भने होइन हामी परमेश्वरको काम लाग्ने भाडा हामी बनिरहेको हुँदैनौँ, हामी एक्लै हुन्छौँ। हामीले फल फलाउनुको सट्टो, मर्नुको सट्टो हामी बाहिरै बसिरहेको हुन्छौँ। कुनै प्रकारको तपाईँ र मेरो जिन्दगीमा उन्नति हुँदैन प्रियहरू हो। त्यस कारण आज तपाईँ र म चाहिँ मरेको जिन्दगी हुनुपर्छ, ख्रिस्टको पाइलोमा टेकेर हिँड्ने। उहाँले पनि यही जिन्दगी आज होइन बिताउनु भयो र हामीलाई पहिलो पत्र 2:21 पद अनुसार उहाँको पाइलोमा टेकेर हिँड्नको लागि बोलाउनु भएको छ। सो अनुसार अब हामी उहाँको पाइलोमा टेकेर हिँडौँ होइन। यो छोटो वचन हामीले पढेका छौँ अनि तपाईँले गवाई पनि भन्नुहुन्थ्यो होइन। गवाई चाहिँ अब म अहिले बेलबारी बेरिया प्रार्थना मनमा सेवा गरिरहेको छु होइन। मेरो परिवारसहित हामी 5 जना छौँ, 3 जना मेरो बालबच्चाहरू छन्, हामी 2 जना छौँ। बेरियामा आएको हामी 1 वर्ष भयो। योभन्दा अगाडि धनकुटाको मण्डलीतिर हामी बस्यौँ। धनकुटा जिल्लामा मण्डलीहरू छन् कतिवटा, अनि विभिन्न जग्गा हुँदै हामी पहिले काठमाडौँमा पनि बस्यौँ, एल्बेतेलमा, अरू है सिलगढी लगायत इन्डियाको विभिन्न भागमा हामीले सेवा गर्दै गर्दै आइरहेका छौँ। प्रार्थना गरिदिनुहोस् होइन। सेवा गर्दै जाँदा उकाली ओह्राली तलमाथि समस्या परिस्थिति आँधी बेह्रो तुफान जीवनमा आउँछन्। यो सबै कुराहरू त भन्दै लाँदाखेरि अब हामीलाई घन्टा हुन्छ, गवाईको समय नै धेरै समय राख्नुपर्छ। यस कारणले गर्दाखेरि अहिले है मेरो नाम टाइटस तामाङ हो, मेरो जन्मथलो पहिला पहाड घर चाहिँ भोजपुर हो। अहिले हामी यहाँनिर छौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। आगामी दिनमा प्रभुले अझै मौका दिनुभयो भने तपाईँहरूसँग राम्रो प्रकारले बातचित गर्दै गरौँला। यो लकडाउनको समयमा छौँ हामी, सबैतिर हाहाकार छ, कतिको घरमा आज पीडा छ, उहाँहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ। भोलि आज हाम्रो सामुन्नेमा यो आउँदैन भन्नु सक्दैन। प्रभुको इच्छा जे छ, हामी प्रभुको इच्छालाई खोज्ने मान्छे हौँ होइन। हामीलाई इच्छा भनेर अगाडि हाम फाल्नु जाने पनि होइन। प्रभुले पनि भन्नुभयो हुनसक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन तपाईँको इच्छा भनेर उहाँले भन्नुभयो भने आज परमेश्वरबाट आउँछ नै भने हामी टाढेर भागेर जाक्ने जग्गा कहीँ पनि छैन। तर पनि परमेश्वरको सामनेमा हामी होसियारीपन जतिसम्म हामी अपनाउँ, परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ, सुरक्षा उहाँमा छ। भजन 4:8 पद अनुसार, भजन सङ्ग्रह 91:10 पद अनुसार। यसै कारण हामी एका दोस्रोलाई प्रार्थना गरेर गरौँ होइन। फेरि पनि अब समय गइसकेको छ, 7 बजेर अब अहिले यहाँको 10 मिनट गइसक्यो होइन। तपाईँहरूलाई पनि ढिलो चाँडो यताउता होला, आफ्नो आफ्नो समय हुन्छ होइन। तपाईँहरूले यो मौका दिनुभयो, दुर्बल पनि तपाईँको सामने रहेर छोटो सङ्गति गर्ने मौका दिनुभयो। अरू बेला हामीले अरू सङ्गति गरिरहेका छौँ है। प्रभुले हामीलाई तपाईँहरूलाई पनि आशीष दिउन्। हाम्रा दाजु जोन गुरुङलाई हामीसँग बातचित भयो, हामीले देखादेख चाहिँ अब भएको छैन। हाम्रो रुबेन भाइसँग चाहिँ हामी पहिला भेटाभेट पनि भएकै रहेछ। मैले यसो उहाँको फोटो हेर्दाखेरि हाम्रो बलु भाइ हुनुहुन्छ। अरू विभिन्न राष्ट्र विभिन्न ठाउँबाट जतिजनाले
यो हेरिराख्नु भएको छ, आवाज सुनिराख्नु भएको छ, यो अडियो आवाज तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस्। हामीले युकेमा पनि हामीले बेतेल मण्डलीमा हामीले सेवा गरिरहेका छौँ, धेरैचोटि भयो। कुवेतमा हाम्रो डोल भाइहरूसँग अरू विभिन्न राष्ट्रमा गर्दैछौँ। तपाईँहरूसँग पनि गर्ने मौका पायौँ है। प्रभुले दिनुभएको समय हो होइन, दुर्बलताको साथमा कमजोरताको साथमा प्रभुको वचन गएको छ होइन। दुर्बलताको जुन नापमा हुनु पर्थ्यो हुन सकेन, प्रभुले क्षमा गरेको हुन्। तपाईँले मलाई क्षमा गर्नुहोस् है। र हुन्छ यति भन्दै म अब आजको सेवाका यतिमै राख्छु। सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।